हेलो नमस्ते साथीहरु, तपाईहरुलाई वाइटेक युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले माथि भिडियो देख्नु भएको छ। यो ट्रेन्ड चाहिँ नेपालमा धेरै चलिरहेको छ। यो कसरी बनाउने भनेर आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसका लागि तपाईहरु क्यापकट खोल्नुहोस्। क्यापकट खोलेर न्यू प्रोजेक्टमा आउनुहोस्। न्यू प्रोजेक्ट खोलेपछि तपाईहरुलाई चाहिने यो एउटा क्लिप छ। यो जुन क्लिप म तपाईहरुलाई तल ड्राइभमा पनि दिन्छु, डिस्क्रिप्सनबाट लिनु होला। यो तपाईहरुले लिनुहोस्। त्यसपछि हामीलाई यहाँ 9 वटा फोटो चाहिन्छ। हामीले यो कम्पोज त्यो 9 वटा फोटो पनि लिनुहोस्। म गएर फोटो लिए 2 3 4 5 8 यसरी 9 वटा फोटो लिनु होला। हाम्रो भिडियो पछाडि गएको छ। यसलाई त्यसपछि तपाईहरुले यसमा पहिला भिडियो इफेक्ट लाउनु पर्ने हुन्छ। भिडियो इफेक्ट लगाउँ हामी पहिला यसमा। त्यसका लागि तपाईहरु इफेक्टमा जानुहोस्। त्यसपछि यहाँ भिडियो इफेक्टमा आउनुहोस्। भिडियो इफेक्टमा गएपछि हामीलाई स्ट्रोब भन्ने एउटा भिडियो इफेक्ट चाहिन्छ। एकदम सजिलो छ यो बनाउन। त्यसका लागि पार्टीमा जानुहोस्। पार्टीमा गएर यहाँ सुरुमै देख्न सक्नुहुन्छ स्ट्रोब, यो लगाउनु होला। तपाईहरुले यो गीत अनुसार बिट मिलाउनु पर्ने हुन्छ। यो हामीले यसलाई यो भिडियो भन्दा पछाडि लाउनु। यसलाई यसरी तानेर ल्याउनुस्। त्यसपछि यो भिडियो हामीलाई 2.8 सेकेन्डको चाहिन्छ, देख्न सक्नुहुन्छ यहाँनिर साथीहरु। त्यसपछि हामीलाई सबै फोटोहरु 0.5 सेकेन्डको चाहिन्छ, तर हामी यसलाई भरै मिलाउँछौं यो टाइमिङ चाहिँ, किनभने यहाँनिर इफेक्ट लाउँदा यो तन्किन्छ। यसलाई ठ्याक्कै मैले यसको फर्मेट मिलाउन बिर्सेछु। फर्मेट मिलाउनुहोस् पहिला। त्यसपछि सबैलाई फर्मेट अनुसार फिट गर्नुहोस्। यो मिलेको छ। सबैलाई यसै गरी मिलाउनु होला साथीहरु। 9:16 तपाईहरुलाई यो त थाहा छँदैछ टिकटकको लागि। यसरी सबै भिडियो सबै फोटो मिलाएर राख्नु होला। त्यसपछि तपाईहरुलाई अब हामीलाई स्टाइल भन्ने चाहिन्छ। हामीलाई यसमा धेरै टाइमै लाग्दैन। त्यो भन्दा पहिला हामी अडियो एक्सट्र्याक्ट गरौँ, अडियो लगाउँ। मैले पहिले यहाँनिर एउटा अडियो ल्याएर राखेको छु। मैले यसलाई एक्सट्र्याक्ट गरेँ। देख्न सक्नुहुन्छ साथीहरु, अडियो पनि आइसकेको छ। त्यसपछि हामीले सुरुमा यसलाई 2.8 सेकेन्डमा राखौं। त्यसपछि यसलाई स्टाइलमा जानुहोस्। स्टाइलमा गएर हामीलाई क्यामेरा बन्च भन्ने हुन्छ यहाँनिर एउटा इफेक्ट स्टाइल, त्यो सबै भिडियोमा लाउनु होला। यसमा आइसकेको छ। यसका लागि तपाईहरुलाई इन्टरनेट चाहिँ आवश्यक पर्छ साथीहरु। इन्टरनेट भएको ठाउँमा गएर बनाउनु होला। सबै भिडियोमा लाउनु, सबै फोटोमा लाउनु होला साथीहरु। देख्न सक्नुहुन्छ हाम्रो सबै बनिसकेको छ। यो इन्डिङ पार्ट फालौँ। त्यसपछि तपाईहरु सुरुमा आउनुहोस्। देख्न सक्नुहुन्छ साथीहरु, अघि मैले तपाईहरुलाई यो टाइमिङ पहिले किन नमिलाउनु भनेको भन्दाखेरि यो तपाईहरुले स्टाइल राख्दाखेरि यो तन्केर तपाईहरुको फेरि 2.9 सेकेन्डमा जान्छ। त्यही भएर अब तपाईहरुले सबै फोटोलाई ल्याएर 0.5 सेकेन्डमा सबैलाई फिट गर्नु होला। यसलाई यसो गरेर गर्दा पनि हुन्छ।
0.5 साथीहरू सबै फोटो एकदम सजिलो छ यो बनाउनु। स्प्लिट गरेर 0.5 सेकेन्ड सबैलाई साथीहरू। Everybody shake. फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ मैले सबै काटेर तयार गरिसकेको छु। 0.5 सेकेन्डमा सबै तयार भइसकेको छ। अब साथीहरू हामीले यसमा अघि लगाएको इफेक्टलाई थोरै मिलाउनु पर्ने हुन्छ, भिडियो इफेक्टलाई। यसलाई हाम्रो बिट अनुसार थोरै यसको स्पिड चाहिँ कम गरौँ। लगभग यसलाई यति जतिमा राख्नु होला। फिफ्टिनमा राख्नुभयो भने हुन्छ र यसलाई पनि यो इफेक्ट पनि घटाएर ठ्याक्कै भिडियो बराबरी ल्याउँ। यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो भिडियो तयार भइसकेको छ। साथीहरू तपाईहरुलाई भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।